Vanessa? Banana. You like bananas? Yes. Where are you sitting? You sitting on the jar? Yes, banana. Yes, banana. Yes. This is a banana. This is a banana. Biscuit. What? You biscuit man pare hami lai? Mitchell lai? Mitchell. पुरानो भयो क्या मेरो सानो हुँदाखेरिको हो पुरानो भयो अब कसरी अरे मुखले भन न हेर्नु त म गरौँ यस्तो गर्ने यस्तो गर्ने अनि ढोका खोल्ने हो वा निकाल्द त छैन के भन्दै थियौ तिमीले अघि मम्मीले प्याक बोलेर भन त होइन तिमी एरोप्लेनमा के भन्दै थियौ नि एरोप्लेनमा आएको होइन एरोप्लेनमा कहाँबाट आएको भन्दै एरोप्लेनमा कहाँबाट आएको अझै तिम्रो बर्थडेमा के गर्यो यसपालि भन्देऊ न ह्याप्पी बर्थडे गर्यो केक काट्यो तिम्रो प्रतिमा म्यामलाई देख्यौ ए तिनीहरू फ्रेन्ड हो देखाइदेऊ न यहाँ एरोप्लेनमा कहाँबाट आएको तिमी कहाँबाट आएको कहाँ आएको भन्दै